आजको 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज फुलपाती दशैंको सप्तमी 7औं दिन नेपालीहरूको महान पर्व दशैंले यति बेला नेपालीहरू विभिन्न ठाउँ अथवा देश विदेशमा रहनुभएको, स्वदेशभित्र रहनुभएको र विभिन्न परिस्थितिमा रहनुभएका नेपालीहरूलाई एकतामा बाँध्ने काम गर्छ चाडपर्वहरूले। र नेपालका हरेक चाडपर्वहरूको आफ्नै सांस्कृतिक, धार्मिक, आध्यात्मिक, सामाजिक महत्त्व र मौलिकताहरू छन् र दशैंको पनि आफ्नै सामाजिक, धार्मिक, आध्यात्मिक महत्त्व छ। र विशेष गरेर दशैं जस्तो चाडपर्वले चाहिँ नेपाली जनलाई एकतामा बाँध्ने काम गर्छ र समाजमा रहेको एउटा साथीभाइहरू बीचको भाइचारा, पारिवारिक भाइचारा र एउटा बन्धु बान्धवहरूलाई पनि एकै ठाउँमा एकतामा सूत्रमा बाँध्ने पर्वको रूपमा लिने गरिन्छ। त्यसैले पनि दशैंको सामाजिक, यसको धार्मिक, सांस्कृतिक महत्त्वहरू छ र नेपाली समाजको एउटा सद्भाव, मित्रता, आपसी मित्रता, एकता र सामाजिक सद्भावलाई कायम राख्न दशैं जस्तो चाडपर्वले एउटा एकतामा बाँध्ने काम गर्दै गर्दा यसको सामाजिक, धार्मिक, आध्यात्मिक महत्त्व पनि छ। यिनै विषयवस्तुहरूमा आज हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामीसँग जोडिनु भएको छ त्रिभुवन विश्वविद्यालयका संस्कृति विषयका प्राध्यापक निर्मला पोखरेल। यहाँलाई स्वागत छ। धन्यवाद। दशैंको शुभकामना पनि छ। मेरो तर्फबाट पनि सबैलाई दशैंको शुभकामना छ। विशेष गरेर दशैंमा देवी देवताहरूको हैन अथवा दुर्गा भवानीको आराधना गरिन्छ, शक्तिपीठहरूको पूजाआजा गरिन्छ, आराधना गरिन्छ भन्ने गरिन्छ। यसको धार्मिक, सामाजिक महत्त्व पनि छ। आज फुलपातीको दिनबाट कुराकानी गरौँ है त। ल, यहाँ विशेष गरेर प्राध्यापक संस्कृति विषयकै हैन, एउटा संस्कृतिमा लामो समयदेखि यहाँले लेख्दै पढ्दै प्राध्यापन गर्दै आउनुभएको छ। दशैंको फुलपातीको महिमाबाटै अगाडि बढौँ न। हुन्छ। यसरी हाम्रो चाहिँ 9 दिनसम्म यसलाई नवरात्र पनि भनिन्छ, जसमा चाहिँ 9 दिनसम्म देवीहरूको विभिन्न 9वटा नामबाट पूजा गर्दै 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 आज हामी 7औं दिनमा आइपुग्यौँ। आजको पालो चाहिँ कालरात्रिको पालो हो। पूजा गर्ने क्रममा चाहिँ देवीको कालरात्रि स्वरूपको फुलपातीको दिनमा चाहिँ त्यो स्वरूपको देवीको पूजा गरिन्छ र नवपत्रहरू भनेको 9 किसिमका चाहिँ वनस्पतिहरूका, बिरुवाहरूका चाहिँ पातहरू ल्याएर आज देवीलाई विशेष रूपमा अर्पण गरिन्छ। यो अर्पण गर्नुको कारण चाहिँ के हो भनेदेखि यो पर्यावरणमा यो प्रकृतिले दिएका यी उच्च कोटिका वनस्पतिहरू जो चाहिँ जीवन उपयोगी छन्, जसले जीवनधारालाई सहज रूपमा अगाडि बढाउनलाई चाहिँ औषधीय कार्य गर्दछन्, ती वनस्पतिहरूलाई पनि सम्मान गरेको आज देवीलाई अर्पण गरेर वनस्पतिलाई सम्मान गरेको पर्वको रूपमा आजको दिनलाई लिइन्छ एकातिर। अर्कोतिर यो कालरात्रिको पूजा हुन्छ आज। कालरात्रि भनेको देवीको कस्तो स्वरूप हो भनेदेखि सम्पूर्ण देवताहरूले पनि विजय हासिल गर्न नसकेको, नष्ट गर्न नसकेको आसुरी शक्तिहरूलाई, दानवीय शक्तिहरूलाई परास्त गरेर ती दानवीय शक्तिहरूलाई पनि विभिन्न समयमा विभिन्न तिथिमितिहरूमा नष्ट गरेको छ देवीले। आजको तिथिमा चाहिँ शुम्भ निशुम्भ जस्ता दैत्यहरूलाई, चण्डमुण्ड जस्ता दैत्यहरूलाई, रक्तबीज जस्ता दैत्यहरूलाई, यी भनेका कस्ता हुन् भनेदेखि देवताहरूले जुन पुरुष शक्तिले नष्ट गर्न नसकेका दानवी शक्तिहरूमाथि विजय हासिल गरिदिएकी कालरात्रिको स्वरूपलाई आज फुलपातीको दिनमा सम्मान गरिन्छ। आजलाई विशेष त्यो दृष्टिकोणले हेरिन्छ। आज चाहिँ फुलपातीको यो चर्चासँगै दशैं वास्तवमा नेपालीहरूको सामाजिक, एउटा धार्मिक, आध्यात्मिक, सांस्कृतिक पर्व पनि हो। यो पर्वलाई यहाँ जस्तो संस्कृतिविदले यसले एकतामा पनि बाँध्ने काम गर्छ हैन। देश विदेशमा रहनुभएका, टाढा टाढा रहनुभएका पनि घर परिवारमा जाने हैन, एउटा साथीभाइमा, परिवारजनमा पनि एउटा खुसी साट्ने, आत्मीयता साट्ने, सद्भाव बाँड्ने पर्वको रूपमा लिने गरिन्छ। अलिकति यो पर्वको रूपमा संस्कृतिविदका रूपमा कसरी हेर्नुहुन्छ? यस्तो छ नि, विश्व मानचित्रमा नेपाललाई अनेकतामा एकता, विविधतामा पनि एकता भएको देश भनेर चिनिन्छ। त्यो भन्नुको मतलब के हो भने यही अहिले यहाँले गर्नुभएको प्रश्नको उत्तर हो। यो यहाँ अनेक जात जातिको बसोबास छ, अनेक धर्मावलम्बीहरूको बसोबास छ, तर पनि यिनीहरू बिचमा एकता छ। यो कुरा विश्वले थाहा पाएको छ। त्यसैले विश्व समूहमा नेपाल एउटा विविधताको देश, अनेकतामा एकता भएको देश भनिन्छ। यो भन्नुको कारण यिनै दशैं जस्ता पर्वहरूले यस कुरालाई चाहिँ प्रमाणित गरिरहेका छन्। जस्तो चाहिँ यो कुनै हिन्दू धर्मावलम्बीहरूको मात्रै अथवा कुनै धर्मसँग आबद्ध भएको व्यक्तिहरूको मात्रै नभइकन विदेशिनु भएका, घरबाट बाहिर निस्किनु भएका परदेशीहरू जोसुकै होस् त्यो धर्म नमान्ने नै किन नहोस्, अझ
कुनै एउटा धर्मको आस्था त कुरा छोडिदिउँ कि धर्म नै नमान्नेहरूको लागि पनि चाहिँ यो एकताबद्ध पारेर यसले चाहिँ समाजमा एउटा बाहिर गएका व्यक्तिहरूलाई घर फर्काउने नीतिको रूपमा चाहिँ हाम्रो संस्कृतिले यसलाई प्रतिनिधित्व गरिदिरहेछ। त्यही कारणले चाहिँ विदेशमा गएका घर छोडेर बाहिर गएका व्यक्तित्वहरू जो चाहिँ आफ्नो परिवारजनलाई भेट्न आफ्नो समाजलाई फेरि त्यहाँ चाहिँ आफ्नो समाजमा बसेर दुःख सुख साट्न रमाइलो गर्नको लागि फर्केर आउँछन्। त्यसैले यो दसैँ चाहिँ एउटा सामाजिक सद्भाव बढाउने पर्वको रूपमा पनि रहेको छ र यो हाम्रो संस्कृतिले समाजलाई व्यवस्थित रूपमा अगाडि बढाउनलाई अनि यो हाम्रो सद्भावलाई अझ चाहिँ फेरि यसलाई मलजल गर्नको लागि पनि यस्ता पर्वहरू बिचबिचमा राखिदिएका हुन्। त्यही अवस्थाको त्यसैको प्रतिनिधित्व गर्ने पर्व यो दसैँ हो। यो हाम्रो सामाजिक सद्भावलाई कायम राख्ने यसले चाहिँ जस्तो आपसमा रहेको कटुताहरू होइन एउटा वैमनस्यताहरू पनि बिर्सेर मानिसहरू अथवा आफन्तजनहरू होइन परिवारका मानिसहरू भाइहरू साथीभाइहरू पनि एकै ठाउँ आउने होइन चाडपर्वको आफ्नो एउटा विशेषता छ र दसैँको पछिल्लो दिनहरूको सांस्कृतिक महत्त्व कसरी बढिरहेछ अहिले जस्तो विदेशमा पनि दसैँ मनाएको देखिन्छ होइन र नेपालीहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ यहाँ हामी एउटा धर्म संस्कृति मात्रै कुरा गरिरहेका छैनौँ कि एउटा राष्ट्रिय पर्व भएको हुनाले एउटा राष्ट्रिय भाव राष्ट्रिय एकताको एउटा बल दिन्छ चाडपर्वले भन्ने गरिन्छ नि। हो सही हो। यो चाहिँ के भने नेपाल अघि मैले भने जस्तै विश्व सामु नै परिचित भएको छ। यो आफ्नो चाडपर्व आफ्नो धर्म र संस्कृतिमा यति धनी भयो कि नेपाल विश्व सामुमा आज एउटा नेपाललाई चिनाउने माध्यमको रूपमा चाडपर्वलाई लिन सकिन्छ यदि हामीले यसलाई चाहिँ राम्रोसँग बुझ्न सक्यौँ। यसले दिएका सङ्केतहरूलाई हामीले बुझ्न सक्यौँ भने प्रत्येक चाडपर्वहरूले यति धेरै राम्रो सकारात्मक सङ्केतहरू समाजलाई व्यवस्थित गरेर लानको लागि दिएको हुन्छ कि त्यो सङ्केत यो दसैँमा पनि छ। जस्तो भनौँ चाहिँ हामीले बिछोडिएकाहरू आफ्नो परिवारमा भेला गरिदिने माध्यम भयो। मनोरञ्जन गर्ने एउटा निश्चित समय तोकिदियो। त्यो मनोरञ्जन गर्नको लागि पनि सही समय छुट्याउनुपर्छ। यो बेलाको मौसम भनेको चाहिँ धान बाली रोपिसकेको लहलहाउँदो एकदम बाली नाली देख्दै मन प्रफुल्ल हुने खालको हिलो मैलो हटिसकेको वर्षा हटिसकेको समयमा चाहिँ अब जति खेती किसानी गरेर पनि पाएको दुःख कष्टहरू छ त्यो सबै कुरालाई बिर्सिएर अब लहलहाउँदो बालीलाई हेरेर अबको दिनलाई उत्साहमय बनाउनको लागि अब कुनै किसिमले नयाँ किसिमले तिम्रो चाहिँ जीवनमा ऊर्जा भर है भन्ने सन्देश यसमा छोडेको छ। त्यस्तो सङ्केत दिएको छ। अनि त्यो गर्दाखेरि यसलाई धर्मसँग पनि जोडिदिएको छ। किनभने धर्मसँग जोडिदिइसकेपछि एउटा दीर्घ चिरस्थायी रूपमा हुन्छ। एउटा धार्मिक समाजमा त्यो कुरा लामो समयसम्म टिकेर जान्छ। अनि साथसाथै एउटा चाहिँ निश्चित त्यसको चाहिँ एउटा लिमिटेसन हुन्छ नि हरेक कुराको। मनोरञ्जन मात्रैको लागि छोडिदियो भने समाजमा अलिकति व्यथिति आउन सक्छ। समाज अलिकति आफ्नो दायरा कति हो भुल्न सक्छ। त्यो कारणले गर्दा धर्म र संस्कृति अनि यो समाजलाई एकै ठाउँमा बाँधिदिएपछि उसले आफ्नो दायराभित्र रहेर अनि आफ्नो पिता पुर्खालाई पनि सम्झेर आफ्नो धर्म र संस्कृतिलाई पनि सम्झेर साथमा मनोरञ्जन पनि गराउनको लागि चाहिँ यो पर्व विकसित भएको हो। अब विदेशमा गएका विदेशीहरूले पनि यो कुरा त बिर्सेका हुँदैनन्। आफ्नो भूमिमा बसेर गरेका श्रद्धाहरू देवी देवताप्रति गरेका आस्थाहरू जहाँ पुगे पनि उनीहरू मनभरि त्यो कुरा लिएर गएका हुन्छन्। अनि जहाँ उनीहरू पुग्छन् त्यो कुरालाई उनीहरूले झन् बढी मिस गरिरहेका हुन्छन्। अब यहाँ त त्यो समाज त्यहाँ ठ्याक्क प्राप्त हुँदैन। थोरै व्यक्तिहरूले मिलेर आफ्नो परिवारहरू मिलेर थोरै समुदायभित्रमा मनाएर पनि उनीहरूले यहाँको तिर्सनालाई हाम्रो संस्कृतिले एकताबद्ध पार्न खोजेको दिन खोजेको सन्देशलाई परदेशमा बसेर भए पनि थोरै समुदायमा बसेर भए पनि उनीहरूले यो कुरालाई कायम राख्नलाई प्रयास गरिरहेका छन्। जुन एउटा हाम्रो संस्कृतिलाई जोगाउने हाम्रो संस्कृतिको महत्त्वलाई चाहिँ संसार सामुमा चिनाउने कार्य नै भइरहेछ त्यो विदेशमा गएर मनाएको चाडपर्वले पनि। यसले एउटा कटुता हुन्छ नि अहिले राजनीतिक क्षेत्रमा कटुता बढेको छ नि होइन हाम्रो समाजमा बढिरहेछ परिवारमा बढिरहेको छ साथीभाइमा पनि बढिरहेको छ। यस्तो खालको कटुतालाई पनि हटाउँछ जोड्ने काम गर्छ। जस्तो यहाँले भन्नुभयो नि अरू बेलामा त्यही साथीभाइको बिचमा अब योसँग मिल्नु पर्यो भन्ने आशय लिएर सकारात्मक सोचेर गए पनि यो मसँग अब यो तल परेर लत्तिरेर आयो भन्ने भावना हुन्छ भने यो पर्वमा त्यसरी गयो भने ओहो मलाई मान्न आयो। यो पर्वमा चाहिँ कोही कटुता भएको ठाउँमा अथवा जोसँग कटुता भएको छ त्यो कटुता भएको व्यक्तिसँग सम्बन्ध सुधार्नको लागि उचित अवसर हो। अहिले गएको भेटघाटको लागि अहिले गएको मान्नको लागि चाहिँ यो मसँग लत्तिरेर आयो भने होइन। कस्तो मिलाइदिएको छ हाम्रो संस्कृतिले हेर्नुहोस् न। मलाई मान्न चाहिँ आयो भनिन्छ खुसी हुन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ मित्रतालाई जगाइदियो। मासेर जान आँटेको आफ्नो सम्बन्धलाई, बिग्रिन लागेको सम्बन्धलाई यो दसैँको अवसरमा जाँदाखेरि लत्रेर आएको ठानिँदैन कि मान्न आएको ठानिन्छ। कसैले कसैलाई मान्ने बित्तिकै सम्बन्ध सुध्रिने सम्भावना अत्यधिक बढेर जाने हो। हेर्नुहोस्, यही कुरा हो सङ्केत भनेको, दिन खोजेको सन्देश भनेको। यो कुरालाई चाहिँ बुझ्न सक्नु पर्यो। हाम्रो चाडपर्वमा यस्ता सङ्केतहरू सयौँ दिएको हुन्छ। यो नै एउटा प्रत्यक्ष दसैँको यो चाहिँ सामाजिक पक्ष भयो। सामाजिक पक्ष भयो कि यो धर्मभित्र, यो संस्कृतिभित्र समाजलाई व्यवस्थित लान खोजेको एउटा सङ्केत हो कि एउटा मात्रै सङ्केत हो यो। यस्ता सङ्केत सयौँवटा छन् यसभित्र। यसको आध्यात्मिक पक्षहरू पनि छन्, धार्मिक पक्षहरू पनि छन्। यसको आध्यात्मिक पक्ष छ, धार्मिक पक्ष छ। अब जस्तो भनौँ यही समयमा अब देवीलाई चाहिँ देवीको सामिप्य कसरी प्राप्त गर्ने त भन्दाखेरि योग साधनाद्वारा, ध्यानद्वारा देवीको साथ पाउने, देवीको ऊर्जा हामीले लिन सक्ने कसरी त भन्दाखेरि हेर्नुहोस् त, जीवन उपयोगी आयो यो फेरि अघिको कटुता मेटाउनु भने जस्तै। अब साधना गरेर, योग साधना गरेर, व्रत गरेर कतिपय व्यक्तित्वहरूले यो 9 दिन नवरात्रभरि चाहिँ शुद्ध खाएर त्यहाँ काटमारको प्रवेश हुँदैन। त्यहाँ चाहिँ देवीको पूजा गरिन्छ, योग गरिन्छ, साधना गरिन्छ, ध्यान गरिन्छ, स्तोत्र पाठ गरिन्छ देवीको। र यो चाहिँ सात्विक विधिबाट देवीको पूजा गर्नेहरूको सङ्ख्या ठुलो मात्रामा छ। भारतवर्षमा देवीको आराधना गरिन्छ, तर कुनै बलि बिना नै। यो चाहिँ एकदम शक्ति आर्जन गर्नलाई योग साधना ध्यान पीठहरू मन्दिरहरू गएर गरिन्छ। अर्को एउटा सानो पक्ष मात्रै हो कि तान्त्रिक पक्ष मात्रै हो कि जसले चाहिँ यसलाई बलि पनि दिएर पूजा गर्ने हो। जस्तो यहाँले एउटा महत्त्वपूर्ण विषय उठाउनु भयो, दसैँमा काटमार हिंसा भन्दा पनि एउटा साधना गर्ने, योग गर्ने, ध्यान गर्ने, तपस्या गर्ने, एउटा शक्ति आर्जन गर्ने, ऊर्जा आर्जन गर्ने भन्नुभयो नि। र आजको नयाँ समाजलाई त्यो कुरा पनि सिकाउन आवश्यक छ होइन। आजको समाजलाई, आजको नयाँ पुस्तालाई भन्दै गर्दा काटमार जन्य संस्कृतिलाई कम गरेर होइन एउटा शान्ति सद्भाव चाहिँ कसरी कायम गर्न सकिन्छ त? यही पर्वलाई मध्यनजर गरेर, यही पर्वले दिन खोजेको सङ्केत हेरेर हामीले देवीको साधना गर्ने शक्ति त सबैलाई चाहिन्छ नि। बुद्धि पनि शक्ति हो, ज्ञान पनि शक्ति हो, ध्यान पनि शक्ति हो, सबै कुरा शक्ति हो। त्यो शक्ति आर्जन गर्नु भनेको बल मात्रै गर्ने यस्तो होइन। त्यो शक्ति आर्जन भनेको हरेक राज्य प्राप्तिको लागि शक्ति आर्जन चाहिन्छ। कुनै चिजमा सफलता प्राप्ति गर्नको लागि शक्ति आर्जन चाहिन्छ। त्यो कसरी हुन्छ त भन्दा योग साधना ध्यान दृढ निश्चय। योग साधना भनेको के हो त? एउटा दृढ निश्चय अठोट हो। त्यो अठोट गर्ने समय हो यो भनेको। त्यो अठोट कसरी गर्ने त भन्दाखेरि सजिलो उपाय के हो त भन्दा ध्यानबाट, योगबाट, साधनाबाट चाहिँ शक्ति आर्जन गर्ने हो। यो शक्ति आर्जन गरेर त्यो आफूलाई अनि राष्ट्रलाई अनि त्यसपछि यो सम्पूर्ण विश्वलाई नै चाहिँ त्यो आर्जन गरेको शक्तिले, त्यो प्राप्त गरेको शक्तिले चाहिँ यो सम्पूर्ण जगतको हितको लागि प्रयोग गर्ने हो। त्यो कसरी गर्ने हो त भन्दाखेरि आफूले प्राप्त गरेको ज्ञान, साधनाबाट प्राप्त गरेको ज्ञान त काटमार गरेर ज्ञान प्राप्ति हुने होइन नि। त्यो त साधनाबाट दृढ निश्चय भएर लामो समयको अभ्यास हो नि साधना भनेको त। त्यो अभ्यास हो, त्यो साधना भनेको त्यो अभ्यास हो। त्यो अभ्यासले ज्ञान प्राप्ति गर्छ, त्यो अभ्यासले चाहेको चिज प्राप्ति गर्छ। त्यो भनेको के हो त? कुन चिजमा मान्छे लागेको छ त्यो चिजमा दृढ निश्चय भएर लाग। त्यो योग साधना भनेको त्यो हो नि त। ध्यान देऊ, मन लगाएर गर भन्नु नै योग गर्नु हो नि, ध्यान गर्नु हो नि। ध्यान दिएर गर न यो काम भनिन्छ नि हरेक चिजमा। त्यसको मतलब के हो त? यो शक्ति आर्जन गर्ने हो, आफूभित्र शक्ति आर्जन गर्ने हो। कसरी त? योग साधना ध्यान गरेर काटमार नगरिकन चाहिँ एउटा आफूलाई, आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गरेर ध्यान भनेको त्यो हो। अनि आफ्ना इन्द्रिय, आफ्नो जन्मजात लिएका 6वटा शत्रुलाई मान्छेले जन्मिँदै बोकेको हुन्छ। त्यो 6वटा शत्रु मान्छेभित्र के हुन्छ? काम वासना, क्रोध, लोभ, मोह, मद र मात्सर्य। फेरि भन्नु म्याम एक्चुअली काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य 6 रिपु भन्छन् संस्कृतिमा चाहिँ। हामीले बोल्दाखेरि मान्छेले 6 रिपु जन्मजात बोकेर आएको हुन्छ। त्यसलाई त्याग गर्नु पर्यो। त्यसलाई चाहिँ त्याग्न सकिँदैन। यो प्रकृतिले दिएको कुरा हो। यो विज्ञानले पनि यसलाई नियन्त्रण गर्नु पर्यो। यसलाई मैले दोस्रो एन्सर ठिक भने त्यसलाई नियन्त्रण गर्नु पर्यो। यो चाहिँ किनभने यो त्याग्न सकिने चिज होइन। यो प्रकृति जन्मजात मान्छेले। त्यसैले त साइन्सले पनि जहिले पनि हाम्रो संस्कृति र हाम्रो चाहिँ दिएको यी हरेक चाडपर्वहरूले दिन खोजेको सन्देशलाई पश्चिमाहरूले बुझेर एक गरेर केलाइरहेछन् नि। अहिले केलाइरहेछन् उनीहरूले। ओहो, यसभित्र धेरै कुराहरू छ, हामीले यसको अध्ययन गर्नुपर्छ भनेर म्याक्स मुलर जो जर्मन विद्वानले 46 वर्षसम्म वेदको अध्ययन गरे।
त्यसकारणले गर्दाखेरि हामीले यी षट रिपुलाई हटाउन सकिँदैन। षट रिपुलाई योग साधना ध्यानद्वारा के गर्न सकिन्छ त नियन्त्रण गर्न सकिन्छ, बसमा राख्न सकिन्छ। काम कला पनि चाहिन्छ नि मान्छेलाई, नभए त सन्तान उत्पत्ति त यो विश्व ब्रह्माण्ड त फेरि त सन्तान रहित यो त लोप भएर जान्छ नि। काम क्रोध लोभ मोह मद र मात्सर्य यी षट रिपुलाई चाहिँ हाबी हुन दियो भने रिपु भएर निस्क्यो, शत्रु भएर निस्क्यो। नियन्त्रणमा राख्यो भने यी चिजहरू आवश्यक हुन्छन्। दर्शकवृन्द हो, चाडपर्वहरूले हाम्रो सामाजिक सद्भाव भाइचारा एकतालाई बाँध्ने काम गर्छ। दसैँको यो पर्वमा तपाईँहरू घर घरमा आपसमा परिवारमा समाजमा हुनुहुन्छ। हामी स्टुडियोमा यतिखेर नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। हामीसँग आज जोडिनु भएको छ त्रिभुवन विश्वविद्यालय संस्कृति विषयका प्राध्यापक निर्मला पोखरेल। पाल भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आजको 6 प्रश्नमा हामी चाडपर्व संस्कृतिका बारेमा कुराकानी गरिरहेका छौँ। अहिले दसैँको रमझम छ, तपाईँहरू आफ्नो घर परिवारमा दसैँ मनाइरहनु भएको छ। हामी यसै विषयमा कुराकानी गरिरहेका छौँ। स्टुडियोमा अहिले हामीसँग जोडिनु भएको छ त्रिभुवन विश्वविद्यालय संस्कृति विषयका प्राध्यापक निर्मला पोखरेल। फेरि पनि यहाँलाई स्वागत छ। यहाँले अघि महत्त्वपूर्ण विषयहरू उठाइरहनु भएको छ। यो दसैँ जस्तो चाडपर्वहरूको आफ्नै सांस्कृतिक धार्मिक होइन यसको चाहिँ सामाजिक महत्त्व पनि छ भन्दै गर्दा, तर यो चाडपर्व सँगसँगै आज अलि भड्किलो खालको संस्कृति पनि बढेर गइरहेको छ। यहाँ त संस्कृति विषयका प्राध्यापक हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ नि त होइन। भड्किलो अथवा व्यथितिहरू पनि बढ्दै गएको छ भनिन्छ, विसङ्गतिहरू भित्रियो भनिन्छ। यसको मौलिक पक्षलाई, दसैँको मौलिकतालाई कसरी जोगाउने त? दसैँ जस्ता चाडपर्वहरूको हरेक चाडपर्वको आफ्नो मौलिकता छ। हरेक चाडपर्वहरू भड्किलो बन्दै गइरहेको छ, खर्चिलो बन्दै गइरहेको छ। हाम्रो सामाजिक, हाम्रो पारिवारिक, हाम्रो आर्थिक हैसियतभन्दा पनि महँगो दसैँ भयो चाहिँ बन्दै जाँदाखेरि यो संस्कृतिविदका नाताले चाहिँ कसरी हेर्नुहुन्छ यो कुरालाई? योले दिन खोजेको सन्देश नबुझेर, यो दसैँ पर्व कस्तो हो भनेर गहिराइमा नबुझेर यस्तो समस्या आएको हो। अब खालि चाहिँ मनोरञ्जनको पक्षलाई मात्रै समाति दिएपछि त विभिन्न किसिमका भड्किला क्रियाकलापहरू हुने नै भए, देखासेखी हुने भए, अनि एकअर्कामा प्रतिस्पर्धा पो हुने भयो। यस्तो कुरा दसैँमा प्रतिस्पर्धा देखिन्छ है। दसैँमा प्रतिस्पर्धा देखिन्छ, तर दिन खोजेको कुरा र भन्न खोजेको कुरा यस्तो होइन। दिन खोजेको सन्देश चाहिँ के हो भनेदेखि आफूभित्र रहेको शक्तिलाई आर्जन गर। यो समयमा कसरी आर्जन गर त भन्दा योग साधना ध्यान गरेर, देवीको पाठ पूजा गरेर, यी सबै कुराहरू गरेर चाहिँ आफूभित्र एउटा उत्साह भएर, उमङ्ग भएर, एउटा त्यो उत्साह र उमङ्गले वर्ष दिनभरि ऊर्जा दियोस् भन्न खोजेको चाहिँ त्यो हो। दिन खोजेको चाहिँ सन्देश त्यो हो। तर कस्तो हो भने अरू सबै कुरालाई बिर्सिएर गहिराइसम्म यसको दिन खोजेको र भन्न खोजेको सन्देशलाई समाउन सकिएन। अनि माथि दसैँमा त हामी के देख्छौँ भने हाम्रो एउटा सामाजिक एकता सद्भावलाई एकातिर राख्नुपर्ने ठाउँमा अलि बढी प्रतिस्पर्धा जाने, यहाँले भन्नुभएको देखावटी देखासेखी गर्ने, जसरी पनि खर्च गर्नुपर्ने, ऋण काटेर खर्च गर्नुपर्ने, त्यो पनि एउटा जसले गर्दा कमजोर वर्गलाई मर्का पर्छ, सबैलाई मर्का पर्छ। फजुल खर्ची भनेको सम्पन्नले पनि गर्नु हुँदैन। नचाहिने ठाउँमा खर्च भनेको सम्पन्न वर्गले पनि त्यो जसले नचाहिँदो खर्च गर्छ त्यो चाहिँ आर्थिक अनुशासनहीन मानिन्छ। त्यो आर्थिक अनुशासनहीन जीवनशैली अत्यन्त सम्पन्नको लागि पनि त्यो राम्रो कुरा होइन। त्यो विपन्नको मात्रै कुरा छैन। यसमा कसैले पनि चाहिँ यस्तो किसिमको देखासेखी किसिमले अनि प्रतिस्पर्धात्मक किसिमले रवाफिलो किसिमले चाडपर्वलाई मनाउने नै होइन। यस्तो गर्न थाल्यो भने चाडपर्वभित्र विकृति आउँछ। किनभने त्यो कुराको सन्देश दिन खोजेको होइन नि। समाजलाई एउटा व्यवस्थित बनाऊ, यो पर्यावरणलाई जोगाऊ, यहाँबाट उत्पादित भएका वस्तुहरूको ग्रहण गर, आफूमा शक्ति आर्जन गर, आफूलाई सधैँभरि उत्साह र उमङ्गमा तिमीले कायम गर, न कि फजुल खर्ची हौ। फजुल खर्ची हुने कसैलाई पनि छुट छैन। आर्थिक अनुशासनहीन भएर हिँड्ने कसैलाई पनि छुट छैन। चाहे त्यो सम्पन्न होस् चाहे त्यो विपन्न होस्, आफ्नो आर्थिक हैसियतलाई हेरेर भन्ने कुरा यहाँनिर गलत छ कि त्यो आफ्नो आर्थिक हैसियतलाई हेरेर गर्ने भन्नु हुँदैन। यो संस्कृतिले त्यस्तो भन्न खोजेको छैन। संस्कृतिले चाहिँ के भन्न खोजेको छ भने जुन पर्वले जुन सन्देश दिन खोजेको छ त्यो पर्व बुझेर मानिदियो भने यी सबै विकृतिहरू आफै हराएर जान्छन्। यो पर्वले चाहिँ के गर्न खोजेको छ त भन्दाखेरि दसैँको एउटा संस्कृति एउटा सांस्कृतिको एउटा विषयका प्राध्यापकको रूपमा भन्नुपर्दा यसको सन्देश के हो त? यसको सन्देश के हो भनेदेखि आफ्नो गच्छे हेरेर दसैँ मनाऊ होइन यसको सन्देश। यसको सन्देश के हो भनेदेखि यो अहिलेको समयमा, यो पर्यावरणमा, यो समाजमा, यो मौसममा
हामीलाई हाम्रा ऋषिमुनिहरूले यहाँ उत्पादित भएका वस्तुहरूको ग्रहण गर, देवी देवताहरूलाई सम्मान गर, आफ्ना पिता पुर्खाहरूलाई सम्मान गर र चाहिँ एक अर्कामा सद्भावहरू ल्याऊ देऊ। त्यसमा चाहिँ आर्थिक हैसियतको प्रदर्शन नगर। तिमी विपन्न वर्गमा छौ भने पनि आफ्नो आफ्नो क्षमता अनुसारको तिमीले चाहिँ सामग्री जुटाएर बाँडेर खाऊ र सम्पन्न छ भन्दैमा त्यहाँनिर चाहिँ सम्पूर्ण कुराहरू त्यही बेलामा प्रदर्शन गर्ने होइन। आफ्नो चाहिँ आफूलाई चाहिँ फिट बनाउने, आफूलाई योग साधना ध्यानद्वारा सम्पन्नले पनि आफूलाई चाहिँ अझ चाहिँ योगीको रूपमा परिवर्तन गर्ने। आफूसँग जस्तो शिवजीले दिन खोजेको सन्देश छ नि, दिन सक्ने उनीसँग सम्पूर्ण संसार ब्रह्माण्ड छ, तर आफू के छन् त आफू चाहिँ के छन् त, उनी त दिगम्बर छन्, नाङ्गो छन् होइन। योगी भनेको त त्यो हो नि। त्यो स्तरको योग साधना गर भनेको सम्पूर्ण तिमी सम्पन्न छौ, जति सक्दो हिरा मोती सुन चाँदी तिमी नै लगाएर हिँड, भए जति सम्पूर्ण महँगा जिनिस तिमी नै प्रदर्शन गर, ठुल्ठुला होटलमा रेस्टुरेन्टमा गएर खाऊ, तिम्रो हैसियत त त्यो छ नि भन्न खोजेको होइन। यो दसैँको सन्देशले तर आज त्यस्तो देखिन्छ। यहाँले भन्नु पनि जस्तो यहाँले योग अथवा ध्यान तपस्याको बारेमा कुराकानी गर्दै गर्दा समाज त त्यो स्वीकार छ कि मान्न सक्छ सक्दैन कि? समाज त यहाँले भन्नुभएको छ होटल रेस्टुरेन्टहरूमा पार्टी प्यालेसहरूमा चोक चोकमा भड्किलो तरिकाबाट अगाडि बढ्यो नि त। मलाई एउटा गलत कुरा यहाँ सबैतिरबाट सन्देश 90% सन्देश कस्तो गइरहेछ भनेदेखि आफ्नो आर्थिक हैसियत हेरेर चाहिँ दसैँलाई मनाउनुपर्छ, यो नै गलत छ। यो पोइन्ट सोह्रै आना गलत छ। के राजा जनक सम्पन्न थिएनन्, तर उनी त योगी थिए त। आज हामीले जनकको नाम चाहिँ उत्कृष्ट राजाको रूपमा, एउटा महर्षिको रूपमा लिइरहेछौँ। हुन चाहिँ उनी राजा हुन्, तर उनको जीवनशैली एउटा महर्षिको रूपमा थियो। उनको त सम्मान झन् बढी थियो त। उनी त योगी जस्ता थिए त। उनको त योग साधना चाहिँ प्रबल थियो, सम्पन्नता नभएर त होइन। दिन खोजेको सन्देश यो हो, जतिसुकै सम्पन्न भए पनि एउटा चाहिँ हामीले आफ्नो दसैँले एउटा काठमार हिंसा भन्दा योग होइन, ध्यान तपस्या साधना, दृढ सङ्कल्प, दृढ निश्चय, अनि समाजमा एउटा मिलेर बस्न सक्ने किसिमको वातावरण, मनमा भएका मनमुटावहरूलाई मेटाउने भेटघाटको माध्यमद्वारा, आफूमा भएको एक अर्कामा भएको द्वेष ईर्ष्यालाई मेटाउनको लागि मान्न जाने, जो आफू ठुलो मान्छे छन्, ठुलो मान्छेसँग पनि आफ्नो सम्बन्ध अनुसारको जसलाई मान्नुपर्ने हो त्यो अनुसारको सम्बन्धमा आफू चाहिँ जाने। अब हाम्रो केही छैन है मनमुटाव भन्ने किसिमको चाहिँ नयाँ सम्बन्धलाई उजागर गर्ने, साधना गर्ने, शक्ति आर्जन गर्ने, उत्साह भर्ने। रमाइलो मौसम छ अहिले, यो मौसममा प्रकृतिले दिएका चिजबिजहरू ग्रहण गर्ने, रमाउने, हाँस्ने र रमाएर हाँस्नेमा भुल्ने मात्रै आफ्नो आर्थिक हैसियत देखाउने मात्रै होइन, सम्पन्नले पनि त्यो एकदम सम्पन्नता देखाउने होइन। तर वास्तव संस्कृतिको हिसाबमा तपाईँहरू यही विषयको प्राध्यापक अनुसन्धान हुनुहुन्छ, दसैँ एउटा भड्किलो भइरहेको छ भनिहाल्नुभयो। अरू कुरा यसले एउटा दसैँमा जुन आफ्नो मौलिकता छ नि, चङ्गा उडाउने होइन अथवा पिङ खेल्ने, त्यो त अहिलेको पुस्ताले केटाकेटीले त्यो देखेनन्। पिङ खेल्ने पनि अवस्था छैन, चङ्गा उडाउने पनि देखिँदैन। एउटा यहाँले भन्नु पनि वातावरणीय पर्यावरणीय एउटा प्राकृतिक एउटा सौन्दर्यता छ। यति बेला हाम्रा कृषि एउटा भनौँ उत्पादन, विभिन्न उत्पादन भएको छ, धान बालीहरू लहलह छ भन्दै गर्दा त्यो पक्ष चाहिँ छुट्दै गएको देखिन्छ। यो चङ्गा उडाउने अथवा पिङहरू खेल्ने, आपसमा एउटा साथीभाइमा जाने घुम्ने होइन, त्यो कम भएर गयो। हामी त घरभित्रै अथवा मोबाइलमा ल्यापटपमा कम्प्युटरमा मात्रै एउटा सीमित, झन् कोरोनाले त हामीलाई बन्द कोठामा ल्याइदिएको छ। अब अलिकति फराकिलो त हुनु पऱ्यो नि। हो, यसको लागि राज्य सचेत हुनुपर्छ। ओडा नगर अनि सिङ्गो राष्ट्र सचेत हुने अवस्थामा पुगिसक्यो। किनभनेदेखि एउटा ओडा कार्यालयले आफ्नो एउटा निश्चित ठाउँ छुट्याएर पिङ राख्ने व्यवस्था गर्नु पर्यो। त्यो ओडाभित्र नै चाहिँ के गर्नु पर्यो भनेदेखि चङ्गा उडाउने प्रतिस्पर्धा गराउनु पर्यो। अनि यो कुरालाई बिर्सिँदैन। ठुलो राज्यले लाखौँ करोडौँ खर्च गर्नु पर्दैन यसमा सचेत हुनु पर्यो। किन हाम्रो यस्तो संसारको समक्षमा गौरव गरेर मनाउन सक्ने, गौरव गरेर देखाउन सक्ने हाम्रो संस्कृति छ नि, त्यो संस्कृति जब यस्तो धरापमा पर्न जान्छ, आफ्नो घर सचेत हुनु पर्यो, समाज सचेत हुनु पर्यो, त्यो छँदैछ। तर सबभन्दा प्रभावकारी सचेतताको कहाँ देखिन्छ भने राज्य जब सचेत हुन्छ अनि त्यो प्रभावकारी हुन्छ। अब राज्यमा ठुलो सम्पत्ति खर्च गरेर यसमा गर्नुपर्ने कुनै आवश्यकता छैन। ओडा त त्यो ओडा एउटा निश्चित ओडा त हुन्छ नि, त्यो ओडा कार्यालयले त्यहाँ व्यवस्था गरेर चङ्गा उडाउने प्रतिस्पर्धा गराउनु पर्यो। अनि त्यसपछि आएर पिङ बनाइदिनु पर्यो। रोटे पिङ, लिङ्गे पिङ, चर्के पिङ, विभिन्न किसिमका पिङहरू छन्। ती पिङहरूको पिङ खेल्ने एउटा सार्वजनिक जग्गा काठमाडौँ जस्तो ठाउँमा त 100औं ठाउँमा सार्वजनिक जग्गा, धेरै ठाउँमा सार्वजनिक जग्गा त अतिक्रमण भएको छ। अहिले त्यस्ता वडा कार्यालयहरू अथवा स्थानीय तहहरूले त्यस्ता जग्गाहरूको संरक्षण गरेर
त्यहाँ एउटा भनौँ चङ्गा उडाउने होला अथवा पिङ बनाइदिने अथवा पिङ खेल्ने पिङ बनाइदिने होइन अथवा एउटा सामाजिक रूपमा सबैजना भेटघाट हुने ठाउँ बनाइदिने त्यो अवस्था देखिएन। त्यो अवस्थाको चाहिँ अब सुरुवात गर्नुपर्छ। विगतको दिनलाई सम्झेर दुःखी हुने कुरा छैन। अझै पनि 100औं वर्षसम्म हाम्रो संस्कृतिलाई संसारको कुनै संस्कृतिले कम्पिटै गर्न सक्दैन। यो एकदम सही कुरा हो, जतिसुकै मासेर गए पनि। तर यसो भन्दैमा हामीले राज्यले र कुनै समुदायले अथवा यो चाहिँ ज्ञान दिने निकायहरूले विश्वविद्यालयहरू स्कुलहरूले हेलचेक्राइ गरिदियो भने यो मासेर जान पनि सक्छ। मौलिकता चाहिँ हराउँदै गएको देखिन्छ। मौलिकता हराउने बाटोमा गइरहेको छ, सम्पूर्ण रूपमा हराएको अवस्था होइन। ग्रामीण तहमा पनि अलिकति मौलिकता कम भएर गएको हो। हामीले सहर बजारको त कुरा गऱ्यौँ, अब हाम्रो गाउँघरतिर पनि अलिकति मौलिकता चाहिँ कम हुँदै गएको हो। टेक्नोलोजी गाउँमा पनि प्रवेश गरिसक्यो नि त। अघि यहाँले भने जस्तै मोबाइल ल्यापटप गोजीमा मनोरञ्जन छ, फुत्त निकालेपछि गोजीबाट मनोरञ्जन त आँखा अगाडि छ, अनि त्यो बाहिर निस्केर पिङ खेल्नसम्म नजाने स्थिति भयो। यस्तो किसिमको वातावरण बनाउनु पर्यो कि राज्यले अब ठुलो लगानी नै गर्नु नगरिकन नै स्थानीय तहले गर्न सक्छ नि। यो एकदम यो साल नै जस्तो दसैँ त अब सकिन लागिहाल्यो, तिहारको लागि पनि हामी सचेत भएर के गर्नु पर्यो भने पिङहरूको व्यवस्था गरिदिनु पर्यो। अनि त्यसपछि आएर यो प्रतिस्पर्धा चङ्गा उडाउने चाहिँ एउटा स्किल हो। यो त्यसै पिङ खेल्न जस्तो सजिलो छैन। त्यसकारणले यसलाई चाहिँ नमास्नको लागि प्रतिस्पर्धा गराइदिएपछि उसको त्यो आफ्नो क्षमतामा वृद्धि गर्छ नि। कसैले पनि भोलि प्रतिस्पर्धामा जानु छ भनेर। त्यसकारणले गर्दाखेरि यसमा अब राज्य सचेत हुन एकदमै बितिसकेको देखेको छु मैले चाहिँ। यो टेक्नोलोजीको विकास सँगसँगै हाम्रो संस्कृतिलाई जोगाउन राज्य सचेत भइदिनु पर्यो। जस्तो विश्वविद्यालय छ, संस्कृति विभाग छ, संस्कृति मन्त्रालय छ, मन्त्रालयहरू त छन् होइन, तर अब यस्ता मन्त्रालयहरू जस्तो भनौँ पर्यावरण जोगाउनको लागि सांस्कृतिक धरोहरहरू, मठ मन्दिरहरू, देवालयहरू, शक्तिपीठहरूलाई एउटा संरक्षण गर्ने त्यो खालको चाहिँ राज्यको काम हो नि त। त्यहाँ बजेट पनि छ, खर्च पनि भएको देखिन्छ, तर छैन व्यवहारमा। यो कुराको महत्त्व बुझ्नै सकेका छैनन् आधिकारिक निकायहरूले। हाम्रो संस्कृतिले हामीलाई कति हाम्रो पहिचान गराउँछ, कति हामीलाई धनी बनाएको छ, संसारको हामी सामुमा गौरव गरेर हाम्रो संस्कृति यस्तो छ भन्न सक्ने अवस्थामा हामी छौँ। र यो कुरालाई राज्यले अलिकति चाहिँ सिरियस भएर सोचिरहेको छैन। त्यो त्यहाँनिर एउटा अभाव खड्किरहेको छ चाहिँ आफ्नो निकाय, गाउँ तहदेखि भने नि मैले अघि, ओडादेखि, विभागदेखि, राज्यदेखि कार्यपालिकासम्म, कार्यपालिका भनेको मन्त्रीमण्डलसम्म यो कुरा चाहिँ ओडादेखि लिएर मन्त्रीमण्डलसम्म यो कुराको चाहिँ अलिकति सतर्कता साथ अगाडि लिएर जान पर्ने अवस्था चाहिँ आइसकेको छ। अब विभिन्न समयमा विश्वविद्यालयहरूले पनि पठन पाठनमा अथवा विद्यालयहरूले होइन महाविद्यालयहरूले अथवा शैक्षिक प्रतिष्ठानहरूले ध्यान नदिएको पछिल्लो दिनमा हामी अरू दसैँ तिहार छठ पर्व हाम्रा विभिन्न सांस्कृतिक पर्वहरूको भन्दा नि अन्य भनौँ पश्चिमा जगतको पर्वहरूले चाहिँ बढी यहाँ प्रभाव जमाइरहेको देखिन्छ। हो, यो के भनेदेखि चाहिँ सम्पूर्ण निकाय, अघि मैले भने नि आधिकारिक निकायहरूले चाहिँ यसप्रति एकदम गहिरो रूपमा मनन गरिरहेका छैनन्। एकदम हल्का रूपमा हेर्दै जाँदाखेरि यसले ठुलो विकृति ल्याउन सक्छ र हाम्रो अत्यन्त धनी संस्कृतिलाई ओझेलमा पारेर बाहिरी ती आडम्बरी संस्कृतिहरू जो हाम्रा संस्कृतिभित्र छैनन्। हुन त हाम्रो संस्कृतिले सम्पूर्ण संस्कृति कुनै कसैको संस्कृतिलाई अपहेलना गर्दैन, सम्मान नै गर्छ। त्यसो भन्दैमा हाम्रो मौलिक संस्कृतिलाई चाहिँ ओझेलमा पारेर अरू बाहिरिया संस्कृतिहरूलाई प्रवेश गराउँदै उसैको हाबी नदिनको लागि चाहिँ यी सम्पूर्ण निकायहरू एक सचेत हुनु जरुरी छ। जस्तो चाहिँ पाठ्यक्रमहरूमा चाहिँ स्कुलको तहदेखि नै हाम्रो संस्कृतिको बारेमा पहिचान गराउँदै लान अब बितिसक्यो, त्यो जरुरी छ। विश्वविद्यालयमा महाविद्यालयहरूमा पुगुन्जेलसम्ममा यस कुरालाई नछोडिकन लाने, सानो क्लासदेखि लिएर मास्टर्स लेभलसम्म माथिल्लो लेभलसम्म पुग्दाखेरि पनि हाम्रो संस्कृतिको कुरालाई कुनै न कुनै अंशको रूपमा राख्दै लाने र हामीले चाहिँ जुन गृह कार्यहरू दिन्छ स्कुल तहका विद्यार्थीहरूलाई पठन पाठनमा जोड्दाखेरि हाम्रो संस्कृति जस्तो यहाँ एउटा महत्त्वपूर्ण कुरा उठाउनु, वडा तहदेखि एउटा मन्त्री परिषदसम्म, प्रधानमन्त्रीको तहसम्म, राज्यको उपल्लो तहसम्म, कार्यपालिकासम्म त्यस्ता निकायहरूले ध्यान दिएको देखिँदैन एकदमै। तर उहाँहरूले बजेट त माग्नुहुन्छ, ल्याउनुहुन्छ, खर्च गर्नुहुन्छ होइन, संस्कृतिहरू त त्यो जगेर्ना भएको छैन। यसो भन्दै गर्दा अब हामी दसैँको यो विशेष पर्वमा नै छौँ। दसैँको यहाँले फुलपातीदेखि नै वर्णन गरिरहनु भएको छ। अब विजया दशमी त्यसको शुभकामना होइन, अष्टमी नवमी आफ्नो ठाउँमा छ,
त्यस थोरै प्रसङ्ग जोड्नु न, अब हामी अन्तिममा पनि छौँ। हो, दशमी अब यो दशैँ नाम रहनुको कारणै 10 दिनसम्म सामान्य हिसाबमा 10 दिनसम्म मनाउनाले हो र त्यो 10औं दिन सबभन्दा महत्त्वपूर्ण छ। यही दिनमा चाहिँ सम्पूर्ण रूपमा सामाजिक सद्भाव बढाउने, आफन्तहरू भेटघाट गर्ने, टिकाहरू लगाउने, आवत जावत गर्ने, सम्मान स्वरूप राखेको जमरालाई पूजा गरिन्छ नि। प्रकृति जमरा, गहुँ जौँ मकै यिनीहरू राखेको त्यो चाहिँ एउटा प्रकृतिका वनस्पतिलाई पनि पूजा गरेको हो। त्यो पूजा सम्मान गरेर घटस्थापनादेखि सम्मान गरेको त्यो जमरालाई अब ग्रहण गऱ्यौँ, पूजा गरिन्छ नि त जमरामा पनि। त्यसै राखेको होइन नि जमरालाई, त एउटा देवीको रूपमा हो जमरा पनि। यो कुरा पनि बुझ्नु जरुरी छ। यहाँले अघिदेखि नै पर्यावरण भनिराख्नु भएको छ। हो, एकदमै पर्यावरणलाई यति महत्त्व दिएको छ नि हाम्रो संस्कृतिले। त्यो जौ मासेर नजाओस्, त्यो जौ एउटा तुलसीलाई जस्तो गरिन्छ, पिपललाई जस्तो गरिन्छ, जौ पनि एउटा देवीको रूपमा पूजा गरिन्छ। किन यो प्राणदायी वनस्पति हो। यो पर्यावरणलाई यो चाहिँ शुद्ध पारेर राखिराख्नको लागि विभिन्न औषधीय गुणहरू भएको, आयुर्वेदिक गुणहरू भएको, औषधि बोकेको गुणको जौलाई चाहिँ सम्मान गरेर देवीको रूपमा सम्मान गरेर त्यो दिन सम्मान स्वरूप शिरमा धारण गर्ने हो। त्यो त्यसै राखेको होइन। त्यो यो दशमीको दिनमा चाहिँ अब त्यो देवी स्वरूप तिनको चाहिँ अब प्रसाद ल्याऊ। तिनलाई तिमीले यत्रो दिन पूजा गर्दै गर्दै आयो, 9 दिनसम्म पूजा गर्दै आयो, अब 10औं दिन उनको ग्रहण गर्ने दिन आयो। उनलाई चाहिँ अब शिरमा राखेर सम्मान गर्ने, त्यसैको सम्पूर्ण एक आपसमा बाँड्ने, टिका लगाइदिएर जमरा लगाइदिने। यो चाहिँ एउटा पर्यावरणीय एउटा सानो किसिमको खेतीको नमुना दिएको हुन्छ नि त। त्यो जौ घटस्थापना गरेको दिनमा त त्यहाँ अघि भन्नुभयो नि, यो आजको दिनमा जुन ल्याइन्छ नवपत्रहरू, त्यसमा त बेलपत्र, अनार, अनि अदुवा, हलेदो, यी सब चिजहरूलाई सम्मान गरेर चढाइएको छ नि। आज त्यो सम्मान गरेर चढाएका चिजहरू विसर्जन गरिन्छ त्यो दिन। अब कसैले दशमीको दिन गर्छन्, कसैले पूर्णिमाको दिन गर्छन्। यिनीहरूलाई अब सम्मान स्वरूप विसर्जन भनेको सम्मान स्वरूप अब तिमीलाई सम्मान दियौँ, तिमीले पनि हाम्रो रक्षा गर। अन्ततोगत्वा मान्छेले आफ्नो रक्षा खोजेको हुन्छ। ती चिजहरूले मान्छेलाई रक्षा गरिरहेको हुन्छ नि। ती वनस्पतिहरू, औषधीय गुण भएका वनस्पतिहरू चढाउने हो। ती नवपत्रहरूमा तिनै औषधीय गुण भएका वनस्पतिहरू चढाइन्छ। आजको अब दशमीको दिनमा चाहिँ यिनलाई सम्मान गर्दै विसर्जन गरिन्छ र त्यो जमरा देवी हो, जमरा देवीलाई शिरमा ग्रहण गरिन्छ। किन प्राणदायी हो नि त ती वस्तुहरू भनेको त। तिनलाई सम्मान गर्दै अनि आपसमा सद्भाव गरेर अनि टिका मान्यजनसँग लिएर अनि खाने पिउने अब आयो कुरा यहाँनिर। अब यसमा चाहिँ अब रमाइलो पनि गर्ने, उत्साह पनि गर्ने, खाने पिउने पनि हो। धर्म र संस्कृतिले रूढ भएर कठोर परिश्रम मात्रै गर भन्दैन, सबै कुरालाई सन्तुलित गर्दै लग जीवनमा। जब तिमीले जीवनमा सन्तुलित गर्दै यी सबै चिजहरू, रमाइलो पक्ष, धार्मिक पक्ष, सामाजिक पक्ष, पर्यावरण जब बिर्सिँदैनौ तब तिम्रै हित हुन्छ भनेर हाम्रो संस्कृतिले भनेको छ। मानव हितको लागि गरेको हो यो सबै कुराहरू। हेर्नुहोस् त कसरी मिलाएको छ। निश्चित रूपमा यहाँले धेरै सूचनाहरू, जानकारीहरू हाम्रो दर्शक महानुभावहरूलाई दिनुभएको छ यो कार्यक्रममा। दशैँको सामाजिक, आज हामीले दशैँको सामाजिक, आर्थिक, धार्मिक र विभिन्न सामाजिक पक्ष, राजनीतिक पक्ष, यो अहिले राजनीतिक कटुता पनि छ नि। राजनीतिक कटुतालाई पनि यस्तो चाडपर्वले जोड्न सक्छ। फेरि मुलुक एउटा समृद्धिको बाटोमा, विकासको बाटोमा एउटा अहिले राजनीतिक एउटा एकदम दलहरू बिचको एकदम एउटा प्रतिस्पर्धा भन्नुभयो नि, जो प्रतिस्पर्धा असाध्यै त्यो सुहाउँदो प्रतिस्पर्धा छैन। गाली गलोच शैली त्यो देखिएको संसद भवनमा त्यो खालको प्रवृत्ति देखिन्छ। कमसेकम उहाँहरूको पनि एउटा सद्भाव बढोस्, उहाँहरूमा एकता होस् भन्ने सन्देश नै रह्यो। हस् त, यहाँले एकदम महत्त्वपूर्ण विचार राख्नुभयो। चाडपर्वको अवसरमा स्टुडियोसम्म आएर यसको लागि यहाँलाई धन्यवाद। हुन्छ, हस् त। दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा दशैँको आज हामीले सामाजिक, धार्मिक, ऐतिहासिक, यसका विविध पक्षहरू, त्यसै राजनीतिक पक्षहरू, पारिवारिक एउटा भाइ बन्धुको र परिवारमा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो दशैँ कसरी मनाइरहेका छन्, दशैँले एकतामा बाँध्ने काम गर्छ भन्ने कुरा राख्नुभएको छ त्रिभुवन विश्वविद्यालय संस्कृति विषयका प्राध्यापक संस्कृतिविद निर्मला पोखरेलले। उहाँको समय र विचारको लागि पनि धन्यवाद। आजलाई हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।